हेलो नमस्ते वेलकम टु न्यू टेक सपोर्ट एन्ड डी सपोर्ट नेपाली युट्युब च्यानल। तपाईँले अहिलेसम्म जसले भिडियोहरू हेरेर साथ दिँदै हुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ। र जसले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन अथवा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि मैले तपाईँलाई आवश्यक पर्ने भिडियोहरू अथवा तपाईँलाई लाइफमा चाहिने भिडियोहरू, कुनै नलेजेबल भिडियोहरू मैले तपाईँलाई यहाँ पोस्ट गर्दै जानेछु। र तपाईँलाई केही जान्ने इच्छा छ अथवा कुनै नयाँ भिडियो चाहिने छ भने तपाईँले प्लिज कृपया कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला, ताकि म कमेन्टको रिप्लाई दिनेछु। अथवा कुनै नयाँ भिडियो बनाउनु पर्ने छ भने त्यस कमेन्ट मार्फत तपाईँलाई म भिडियो बनाएर दिनेछु। र आज चाहिँ हामीले एउटा नयाँ टपिक कभर गर्नेछौँ, जुन चाहिँ तपाईँहरूले जस्तै अहिलेको टाइममा लकडाउनको टाइममा तपाईँले आउने लकडाउन खुलेपछि अथवा त्यतिखेर तपाईँले कुनै ड्राइभिङ लाइसेन्सहरू लिनुपर्ने छ, कुनै गाडीको लाइट भेहिकल अथवा टु विलरको तपाईँले लाइसेन्स लिनु छ भने त्यसको लागि हामीलाई लिखित परीक्षा लिन्छ नेपालमा, जुन चाहिँ तपाईँले केही पढेर अथवा केही जानेर बल्ल त्यहाँ गएर एक्जाममा एपियर गरेर बल्ल तपाईँले लिखित पास गरेपछि बल्ल तपाईँले ट्रायल दिएर लाइसेन्स पाउनुपर्ने हुनेछ। त्यसको लागि तपाईँलाई म एउटा सजिलो एप्स भन्छु, जुन एप्स तपाईँले एकचोटि प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि तपाईँले अनलिमिटेडको लागि अफलाइन तपाईँले युज गर्न सक्नुहुनेछ। हजुर, त्यो एप्स तपाईँले सिधै प्ले स्टोरमा एकचोटि डाउनलोड गर्नुपर्ने छ, जुन चाहिँ तपाईँले इन्टरनेट अन हुनुपर्ने छ। इन्टरनेट अन भएपछि तपाईँले यहाँनिर प्ले स्टोरमा गएर नेपाली ड्राइभिङ अथवा ड्राइभिङ लाइसेन्स लेख्नु होला। ड्राइभिङ लाइसेन्स भनेर तपाईँले सर्च गर्नुभयो भने तपाईँले यहाँनिर थुप्रै एप्सहरू देख्न सक्नुहुन्छ। र यो मध्येको तपाईँले बेस्ट एप्स भनेको जहाँ चाहिँ तपाईँले जुन एक्जाममा क्वेसनहरू आउँछ त्यो क्वेसनहरू तपाईँको सबै समेटिएको एप्स भनेको नेपाल ड्राइभिङ लाइसेन्स भन्ने यो एप्स छ, जुन चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसको रेटिङहरू सबै राम्रो छ, जुन चाहिँ मैले अलरेडी इन्स्टल गरिसकेको छु। र इन्स्टल गरिसकेपछि तपाईँलाई त्यसपछि इन्टरनेट चाहिँदैन, तपाईँले सिधै ओपन गर्नुपर्ने हुन्छ। र म तपाईँलाई एकचोटि इन्टरनेट मेरो अफ गरेर म तपाईँलाई ओपन गरेर देखाउँदैछु। इन्टरनेट मेरो अफ छ, अहिले कुनै पनि इन्टरनेट ओपन छैन। र यहाँनिर मैले अलरेडी इन्स्टल गरेको छु ड्राइभिङ लाइसेन्स। यो क्लिक गरेपछि तपाईँले यस्तो इन्टरफेस आउँछ। र तपाईँले यहाँ क्लिक गरिसकेपछि यो एप्स हाम्रो खुल्छ। ओके, खुलेपछि यहाँनिर हेर्नुहुनेछ तपाईँले जानकारीहरू छ, जुन चाहिँ तपाईँले विभिन्न टपिक्समा तपाईँलाई क्वेसनहरू आउनेछ। र पाठ्य वस्तुहरू, त्यसै गरी ट्राफिक चिन्ह, बहुप्रश्नोत्तर छ, त्यसै गरी ट्राफिक चिन्ह, प्रश्नोत्तर, मोडेल क्वेसन अथवा योभन्दा अगाडि कस्तो टाइपको क्वेसन आउँछ, तपाईँलाई कस्तो टाइपको फर्मेटमा आउँछ हेर्नु होला। मैले पनि एकचोटि लाइसेन्सको एक्जाम दिएको छु, त्यही भएर यसो हेर्दाखेरि मलाई यो एप्स एकदमै युजफुल लाग्यो। र त्यतिखेर मलाई केही नलेज नभएको कारणले मैले मार्केटमा गएर बुक किनेर मैले स्टडी गरेर मैले दिएको थिएँ। त्यही भएर तपाईँलाई चाहिँ फ्री अफ कस्ट बुकै नकिनेर यो एप्सबाट एकदमै हेल्पफुल हुनेछ। त्यसै गरी यो एप्समा तपाईँलाई के कुरा कभर गरेको छ, कुन कुरालाई चाहिँ फोकस गरेको छ, जुन चाहिँ तपाईँलाई एक्जाममा एकदमै महत्त्वपूर्ण हुनेछ। र तपाईँलाई म यो एप्समा हेराउन चाहन्छु। जस्तै फर्स्टमा तपाईँले हेर्न सक्नुहुन्छ पाठ्यवस्तु, जुन चाहिँ तपाईँले यो रेडमा क्लिक गरे नि हुन्छ अथवा यहाँनिर पाठ्यवस्तुहरूमा गए नि हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सडक सम्बन्धी जानकारी, सबै कुरा तपाईँलाई सडकमा हिँड्दाखेरि अथवा दुर्घटना भयो भने के गर्ने, ओभरटेक गर्दा ध्यान दिनुपर्ने कुराहरू, त्यसै गरी यातायात कार्यालयमा के काम हुन्छ, विभिन्न समय सीमाहरू, प्राथमिक उपचार, एक्सिडेन्ट भयो अथवा केही समस्या भयो भने के गर्ने भन्ने सबै कुरा यहाँनिर राखेको छ। यो चाहिँ तपाईँले नम्बर प्लेट सम्बन्धी जानकारी भनेको तपाईँले कुन नम्बर प्लेट कस्तो सवारीको हुन्छ भन्ने कुरा यहाँ दिएको छ। र तपाईँले यहाँनिर हरेक नलेजहरू जानकारीहरू लिन सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ ट्राफिक चिन्हहरू। यहाँ चाहिँ तपाईँले विभिन्न ट्राफिक चिन्हको बारेमा पढ्न सक्नुहुन्छ, जुन चाहिँ यस्तो बाटोमा राखेको हुन्छ रोडको छेउमा, जुन चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ। र तपाईँले बाटोमा हिँड्दाखेरि यो चिन्ह आयो भने अगाडि के हुँदैछ अथवा अगाडि के हुन जाँदैछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। त्यसै गरी अर्को छ बहुप्रश्नोत्तर। यो चाहिँ तपाईँले यहाँनिर यस्तै नै तपाईँलाई एक्जाममा सोधिनेछ र सोधिएको प्रश्नको 4वटा उत्तर दिएको हुन्छ। र त्यो मध्ये तपाईँले सही उत्तरलाई चाहिँ हामीले यहाँनिर गोलो घेरामा एक्जाममा चाहिँ भर्नुपर्ने हुन्छ, डट मार्कलाई आफ्नो कलमले भर्नुपर्ने हुन्छ। जस्तै यहाँमध्ये कुन करेक्ट छ त, यहाँबाट तपाईँले आफूलाई एक्जाम लिन सक्नुहुन्छ। जस्तै ड्राइभिङ लाइसेन्स लिन पाउने सबैभन्दा कम उमेर कति हो भनेको छ, तपाईँले यसको राइट एन्सर 16 हो। र 16मा तपाईँले क्लिक गर्नु भने अरू रङ देखाउँछ र 16 राइट देखाउँछ। अब तपाईँले रङ क्लिक गर्नुभयो भने तपाईँको सधैँ रङ भइहाल्छ। र नेक्स्ट गरेपछि तपाईँको अर्को क्वेसन आउँछ। यसै गरी तपाईँले आफूलाई नै एक्जाम लिन सकिन्छ। र अर्को छ ट्राफिक चिन्ह प्रश्नोत्तर। अब यहाँनिर अहिले तपाईँले चिन्ह त पढ्नुभयो, तर त्यो चिन्ह के को लागि युज हुन्छ, त्यो चिन्हले के जनाउँछ भन्ने कुरा यहाँनिर क्वेसन
र क्वेसन र त्यसको उत्तर दिएको छ र प्रश्न छ यो कुन ट्राफिक चिन्ह हो भनेको यहाँनिर रोक्न निषेध प्रवेश निषेध भनेको छ उछिन्न निषेध अब रोक्न निषेध हुनुपर्छ यसको एन्सर र यो चाहिँ राइट एन्सर रहेछ यसै गरी तपाईँले ट्राफिक चिन्हको क्वेसनहरू यहाँबाट हेर्न सक्नुहुनेछ त्यसै गरी अर्को टपिक रहेछ नमुना प्रश्न उत्तर जुन चाहिँ तपाईँले अहिलेसम्म एक्जाममा कस्तो टाइपको फर्मेटमा क्वेसन आउँछ कस्तो टाइपको क्वेसन आउँछ भन्ने कुरा हेर्दा तपाईँको नमुना देख्छ कुन क्वेसन कति मार्क्सको हुन्छ भन्ने कुरा यो तपाईँले हेरेर जानुपर्ने हुन्छ ताकि तपाईँलाई एक्जाम दिँदाखेरि त्यस्तो कन्फ्युजन नहोस् भन्ने कुराको लागि दिएको छ र त्यसै गरी अर्को टपिक छ प्ले गेम जुन चाहिँ तपाईँले एज अ रिफ्रेसमेन्ट आफूलाई एकछिन रिफ्रेसमेन्टको लागि गेम खेल्न सक्नुहुन्छ र गेम पनि तपाईँले इजी हार्ड भन्ने दिएको छ जुन जसरी खेले नि हुन्छ ओके भनेपछि यसरी कम्प्युटरसँग नि खेलेर तपाईँले आफूलाई रिफ्रेस गरेर यो एप्स तपाईँले छिटोभन्दा छिटो आफूले एकदमै सजिलो तरिकाले कभर गरेर हामीले तयारी गर्न सकिन्छ र यो तयारी गरिसकेपछि तपाईँले यहाँ भएको सबै कुरा तपाईँले कण्ठस्थ पारेर जानुभयो भने तपाईँले 100% भन्दा हुन्छ कि तपाईँले त्यहाँ दिएको लिखित परीक्षा चाहिँ पास गर्न सक्नुहुनेछ र तपाईँले लिखित परीक्षा पास गरेपछि स्वतः तपाईँले ट्रायल दिन पाउँछ र ट्रायल तपाईँले कतिको प्र्याक्टिस गर्नु भएको छ त्यो अनुसार तपाईँले लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ यस्तै भिडियोको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला रातो तल दाहिनेपट्टि रातो सब्स्क्राइब बटन छ त्यहाँ तपाईँले क्लिक गरेर बेल आइकन थिच्नुहोला ताकि तपाईँले यस्तै नयाँ जानकारीमूलक भिडियोहरू म अपलोड गर्दै गर्नेछु तपाईँले कृपया त्यस्तो भिडियोहरू मिस नगर्नुहोला र यो टपिक तपाईँको साथीहरूको लागि पनि सहयोग हुनसक्छ त्यही भएर तपाईँले यो साथीहरूमा सेयर गर्नुहोला र भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु हस्त धन्यवाद।